कविताको शीर्षक छ छोरी हिमशिखरबाट हिमशिखरबाट स्नेहको अतिवृष्टि गराएर कलेजीको मध्य प्रदेशमा बनाएको हुँ तिम्रो आसन चैते हुरीबाट निम्न नदिएर आशाको दियो विश्वासको मजेरीमा हुर्काएको हुँ पारिजात घनघोर दुःखको दुखको जङ्गलमा अविराम गरिरहनु यात्रा घनघोर दुःखको जङ्गलमा अविराम गरिरहनु यात्रा भेटिन सक्छन् जिप्रो लप्लपाउँदा विशालु सर्प हिमस्रक बाघ र घातक जनावर भेटिन सक्छन् तिखा काँडा र भयङ्कर जङ्घार फूलहरूले थाप्न सक्छन् पासो जुनको महत्ताले अल्झाउन सक्छ बाटो त्यसैमाथि समाजले बनाउन खोज्छ तन्मयता साथ सहनशिला सुशिलाको न्यु भर्छन् थमाउन सक्छन् यो गर्नु र नगर्नुको लामो सूची घोकाउन सक्छन् पितृ सत्ताको सनातन कथा मेरी छोरी विज्ञान पढेर भूतसँग डराउँदै नमाग्नु नमाग्नुसँग वरदान <laughs> मेरी छोरी विज्ञान पढेर भूतसँग डराउँदै नमाग्नु भगवानसँग वरदान स्वामीका घोडाको जल पिएर दासत्वको भक्तिगान नगर्नु कहिल्यै मस्तिष्कभरि चेतनाको बारुद बोकेर ध्वस्तर्नु पितृ सत्ताको दिवार उल्टाइदिनु नेन्टी नको जबरजस्त परम्परा mm -hmm. सुकाइदिनु सल्काइदिनु जागरणको आगो र फहराउनु भुइँ मान्छे अधरमा मुस्कानको रातो झन्डा चलाइरहनु निरन्तर प्रगतिशील प्रतिरोध ताकि मैले गर्व गर्न सकु ताकि मैले गर्व गर्न सकु विद्रोही छोरीको बाबु हुनुमा अपरिमित गर्व ताकि मैले गर्न सकुँ विद्रोही छोरीको बाबु हुनुमा अपरिमित गर्व धन्यवाद चितवन र आसपासका भिडियोका लागि मेरो सेरोफेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्